अर्थतन्त्र अप्ठ्यारोमा पर्दै जाँदा सरकारले गभर्नरमाथि गरेको कारबाहीको बचाउ गरेको छ। कान्तिपुर समाचारमा आज निर्वाचन पैसावालाहरूकै पोल्टामा पर्दा इमान्दार नेता कार्यकर्ता पाखा लाग्दै गएको प्रसङ्ग, कच्चा पदार्थमा भएको अचाक्ली मूल्य वृद्धिले घट्न थालेको सिटामोल र जीवनजलको उत्पादन, साथै कूटनीति नबुझेका व्यक्ति भागभण्डामा राजदूत बन्दा बदलिदो अन्तर्राष्ट्रिय चासो र सम्बन्धमा कस्तो भूमिका निभाउलान्, सहकर्मी रमेश धमलाको रिपोर्ट। अनि अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानमा नयाँ प्रधानमन्त्री चयन र खेलकुदमा नेपाल प्रो क्लब च्याम्पियनसिपको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। अर्थतन्त्र सुधार्न असहयोग गरेपछि गभर्नरलाई कारबाही गरिएको अर्थमन्त्रीको स्पष्टोक्ति। प्रधानमन्त्री देउवा अर्थमन्त्रीको बचाउमा, आर्थिक सूचक झन्झन नकारात्मक। स्थानीय तहको निर्वाचन खर्चिलो बन्दै, पैसा नहुनेहरूलाई उम्मेद्वार बन्नै सकस, अवैध खर्चले भ्रष्टाचारलाई प्रोत्साहन। मूल्य वृद्धिको असर औषधि उत्पादनमा, सिटामोल र जीवन जलकै उत्पादन घट्यो। 14 वर्ष पुरानो मूल्य समायोजन नगरे औषधि आपूर्ति रोकिन सक्ने व्यवसायीको घुर्की। पाकिस्तानको प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित, इमरान खानको पीटीआई दलद्वारा मतदान बहिष्कार। र लगातारको दोस्रो हारपछि एपीएफ नेपाल प्रो क्लब च्याम्पियनसिपबाट बाहिरियो। दिल्लीलाई मलेसियाले 7 विकेटले हरायो। अर्थतन्त्र झन्झन अप्ठ्यारोमा पर्दै जाँदा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि गरिएको कारबाहीको अर्थमन्त्री जनार्दन शर्माले बचाउ गरेका छन्। मन्त्री शर्माले आज पत्रकार सम्मेलन गरेर आफ्नो निर्णयको बचाउ गरेका हुन्। उनले अर्थतन्त्र सुधार गर्न राष्ट्र ब्याङ्कको भूमिका कमजोर भएको भनेका छन्। तोकिएको भन्दा बढी कर्जा विस्तार हुँदा राष्ट्र ब्याङ्क चुपचाप बसेको, अर्थ मन्त्रालयले कर्जा विस्तार सङ्कुचन गर्न आग्रह गर्दा समेत अटेर गरेको र सहुलियतपूर्ण कर्जामा अनियमितता गरेको जस्ता आरोप उनले लगाएका छन्। छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। अब यो यति वृद्धि भयो र त्यो सबै गएर फेरि वस्तु आयात गर्नेमा पनि बढी खर्च भयो। त्यत्रो ऋण गइसकेपछि उत्पादन क्षेत्रमा त्यसले के योगदान गर्नु पर्थ्यो, ऋणको प्रवाह हेरेर उत्पादन क्षेत्रको योगदानको कुरा हेर्यो भने त्यो कुराको तालमेल कहीँ छैन। यस्तो पैसा कहाँ लगानी भएको छ त भनेर बार चासो चिन्ता जान्ने प्रयत्न नगरेको होइन। त्यसको लागि हामीले अनुरोध नगरेको भने कहाँ लगानी हुन्छ, कसरी गइराखेको छ भन्ने कुराहरू खोज्न प्रयत्न पनि गरेको हो, तर त्यो हामीले प्राप्त गर्न सकिनौँ। अर्थमन्त्री शर्माले मुलुकको अर्थतन्त्रको अवस्था बाहिर चित्रण गरे जस्तो खराब नभएको दावी गरे। विदेशी विनिमय सञ्चित घट्न नदिन वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई निश्चित प्रतिशत आइपिओ छुट्याउन लागेको, विप्रेषण आप्रवाहलाई व्यवस्थित गरिएको र वैदेशिक लगानीलाई प्रोत्साहन गर्ने नीति तर्जुमा गरिएको अर्थमन्त्रीको दावी थियो। इन्धनमा खपत कम गर्ने सार्वजनिक निकायलाई थप मितव्ययी गरिएको उनको भनाइ थियो। अर्थमन्त्रीले अर्थतन्त्रको बचाउ गरिरहँदा आन्तरिक र बाह्य सूचक भने कमजोर देखिएका छन्। विप्रेषण र पर्यटन आयले लय समाउन नसक्दा विदेशी विनिमय सञ्चित 6.5 महिनालाई मात्रै पुग्नेछ, जबकि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत 7 महिनालाई वस्तु आयात गर्ने विनिमय सञ्चित कायम राख्ने घोषणा गरेको थियो। चालु आर्थिक वर्षको 9 महिनामा व्यापार घाटा करिब 13 खर्ब पुगेको छ। आयातका 72% बढ्दा निर्यातको अवस्था दयनीय छ। त्यस्तै 9 महिनामा विकास खर्च 25% सीमित भएको छ। आर्थिक क्षेत्रका समस्या र आयातमा गर्न थालिएको कडाई र त्यसले पार्न सक्ने प्रभाव बारेको सामग्री अर्थ समाचारमा प्रसारण गर्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई असहयोग गरेका कारण राष्ट्र ब्याङ्कका गभर्नरलाई कारबाही गर्नु परेको बताएका छन्। बालुवाटारमा आज बसेको सत्ता गठबन्धन दलको बैठकमा प्रधानमन्त्री देउवाले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णय उपयुक्त भएको बताए। बैठकमा कांग्रेस र माओवादी केन्द्रका नेताहरूले अर्थतन्त्रमा सङ्कट देखिएका बेला गभर्नरमाथि थालेको कारबाहीबारे प्रश्न उठाएका थिए। जवाफमा प्रधानमन्त्री देउवाले अर्थमन्त्रीलाई गभर्नरले असहयोग गरेको बताएको बैठकमा सहभागी एक नेताले कान्तिपुर समाचारलाई जानकारी दिए। बैठकले स्थानीय तह निर्वाचनमा एकअर्कालाई सघाउन सत्ता गठबन्धनका नेता कार्यकर्तालाई अपील गरेको छ।
निर्वाचन आयोगले निर्वाचन खर्चका विषयमा विवादित अभिव्यक्ति दिएपछि नेपाली काङ्ग्रेसका नेता तथा सांसद शशाङ्क कोइरालासँग स्पष्टीकरण माग गरेको छ। आयोगले आज गरेको नियमित पत्रकार सम्मेलनमा सांसद कोइरालालाई खर्चको विषयमा दिएको विवादित अभिव्यक्तिका बारेमा 7 दिनभित्र जवाफ दिन भनेको हो। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारले 25 लाखसम्म खर्च गर्न पाउने भने पनि सांसद कोइरालाले 2074 सालको निर्वाचनमा 6 करोड खर्च गरेको अभिव्यक्ति दिएपछि आयोगले स्पष्टीकरण मागेको हो। निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेदवार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आयोगले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। नेकपा एकीकृत समाजवादीले शनिबार भ्युकुटी मण्डपमा गरेको आमसभामा आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन गरेको उजुरी परेको भन्दै 3 दिनभित्र चित्तबुझ्दो जवाफ दिन भनेको छ। यस्तै आयोगले भोलि 753 वटा स्थानीय तहमा खटिने निर्वाचन अधिकृत र 77 जिल्ला निर्वाचन कार्यालयका अधिकृतलाई प्रशिक्षण तथा नियुक्ति पत्र र सामग्री वितरण गरिने जनाएको छ। त्यसैगरी आयोगले वैशाख 1 गतेदेखि प्रत्येक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशन गर्ने तयारी गरेको छ। 28 जिल्लाको लागि 45,22,000 मतपत्र छापिसकेको जानकारी समेत आयोगले दिएको छ। स्थानीय तह निर्वाचनका उम्मेद्वार छान्ने रस्साकसी चलिरहेको छ। कोही स्वतन्त्र उठ्ने तर्खर गर्दैछन्, तर धेरैको चासो र चिन्ता चुनावमा हुने अधिक खर्चमा छ। बढ्दो अवैध खर्चका कारण कतिपय योग्य र असल व्यक्ति उम्मेद्वार बन्ने आँट नै गर्न सक्दैनन्। भ्रष्टाचार मौलाउन नदिन र सबैले चुनावमा प्रतिस्पर्धा गर्ने वातावरण बनाउन सकिन्न र? मैले 3 चोटि नवलपरासी क्षेत्र नम्बर 1 गैँडाकोट जसको हो त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो। दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। नेपाली कांग्रेसका सांसद शशाङ्क कोइरालाको यो अभिव्यक्तिले निर्वाचन थेग्नै नसक्ने गरी महँगो हुँदै गएको प्रश्न पार्छ। हुन त निर्वाचन आयोगले स्थानीय चुनावलाई मितव्ययी बनाउन भन्दै महानगरदेखि गाउँपालिकासम्म 7.5 लाखदेखि 3.5 लाख रुपैयाँको खर्च सीमा तोकेको छ। तर त्यसको पालना हुनेमा दल र उम्मेद्वारलाई नै विश्वास छैन। आयोग पनि तोके भन्दा बढी खर्च गर्नेलाई कस्तो कारबाही भन्नेमा आफै अन्योलमा छ। निर्वाचन आचार संहिता उल्लङ्घन भयो भने आयोगले कानुन बमोजिम कारबाही गर्छ। चुनावमा उम्मेद्वारको टिकट लिने प्रक्रियादेखि नै पैसाको खेल सुरु हुने गुनासो छ। त्यागी र इमान्दार भन्दा चुनावमा खर्च गर्ने पैसावाललाई नै टिकट दिने प्रवृत्ति दलहरूमा बढ्दो छ। एक अध्ययन अनुसार अघिल्लो स्थानीय चुनावमा 50 अर्ब रुपैयाँ खर्च भएको थियो। एउटै पालिकामा 1 करोड रुपैयाँ भन्दा बढी खर्च गर्ने प्रवृत्तिले भ्रष्टाचारलाई बढावा दिएको छ। नेता, कार्यकर्ता, मतदाता र अरू एक्टर्सहरू जसले चाहिँ यसलाई हेरे हुन्छ, जसले मोनिटर गरे हुन्छ, जसले चाहिँ कानुनलाई उल्लङ्घन गरेर चाहिँ गरेको छ भने त्यसलाई कारबाही गरेर त्यसको परिणाम उसले भोग्ने अवस्था हुनु पर्यो। यी सबै एउटा चाहिँ समष्टिगतको प्रयासबाट मात्रै यो कुरालाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ। निर्वाचनमा हुने मनलाग्दी खर्च र उम्मेद्वारले पैसा खन्याउने खेलले चुनावलाई भड्किलो त बनाउँछ नै, जित्नेले खर्च उठाउन कमाउनु पर्छ भन्ने मान्यता राख्दा विकासका काम नै प्रभावित हुने देखिन्छ। निर्वाचन खर्चिलो हो भन्दाखेरि त अब पैसाको बलमा चुनाव जितेर आएका मान्छेले त्यो पैसा उठाउनु परेन, अनि भ्रष्टाचार त प्रशय पाइहाल्छ नि। त्यस हुनाले एकदमै इन्टर रिलेसन छ होइन। खर्चिलो निर्वाचन र भ्रष्टाचारको बिचमा नजिकको सम्बन्ध छ, अन्तर सम्बन्ध छ। यसलाई त निरुत्साहित गर्नै पर्ने हुन्छ। त्यसनाले निर्वाचन आयोगले गम्भीरतापूर्वक यसलाई लियोस्। अहिले चुनावी प्रचार शैली फेरिएको छ। आयोगले किटानी गरेको सीमा पनि दल र उम्मेद्वारले नै त्यसको पालना नगर्दा चुनाव झन खर्चिलो र भड्किलो बन्दै गएको हो। त्यसैले निर्वाचनलाई मितव्ययी बनाउन दलका नेता कार्यकर्तादेखि उम्मेद्वार र आम मतदाता सबै सचेत हुनु जरुरी छ।
अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। चुनावमा हुने अनावश्यक खर्च घटाउन के गर्नु पर्ला? जनताको आवाज रक्सी खुवाउने, भोज भतेर गर्ने, पैसा बाँड्ने जुन काम गर्छन् त्यसलाई मतदाता स्तरबाट नै बहिष्कार गरियो भने प्रचार प्रसारमा महँगो र भड्किलो सामग्रीहरू रोक लगाउनु पर्छ। यो दिन्छु उ दिन्छु भनेर त्यो चाहिँ हाम्रो चुनावमा चाहिँ खर्च गराउनु भएन। जाँड मासुहरूमा बिक्नु भएन। आचार संहिता विपरीत कार्य गर्ने दल वा व्यक्तिलाई कारबाही गरेमा पैसाको र भोज भतेरको प्रलोभनमा पारेर मतदान किन्नु भएन। पैसा बाँड्नको लागि बन्द गर्नु पर्यो। आचार संहितामा रहेर सबै दलका प्रतिनिधिहरूले निर्वाचनमा हुने खर्चलाई व्यवस्थापन गरे। नेताहरूले धेरै ठाउँमा पैसा बाँडेको सुनिन्छ, यस्तो गर्न भएन। प्रचार प्रसारका निम्ति गरिने जुन फजुल खर्च हुन्छ त्यसलाई कटौती गर्नुपर्छ। यदि तोकेको छ त्यही मापदण्ड अनुसार खर्च गर्नु पर्यो। चुनाव प्रचार प्रसार गर्दाखेरि नेताहरूले जुन रेडियोबाट, टेलिभिजनबाट, इन्टरनेटबाट गर्दाखेरि चाहिँ अलिक राम्रो होला। पैसामा बिक्नु भएन। गाडी घोडालाई खर्च कम गरेर भोज भतेर लाउनु भएन, खाजाभुजा गर्नु भएन। यतिजनाको भोट म जिम्मेवारी भएँ भन्ने सम्बन्ध हजुरलाई आश्वासन दिने मान्छे हुन्छन्, त्यसकारण पैसाहरू दिएर चाहिँ दिने काम नगर्नु होला। प्रचार प्रसार धेरै बिगबिगमा नगर्ने, निश्चित मापदण्ड बनाएर प्रचार प्रसारहरू गर्नुपर्छ। निर्वाचनमा सामाजिक सञ्जालको प्रयोग गर्यो भने एउटा सार्वजनिक ठाउँमा चाहिँ सबै उम्मेदवारहरूलाई बरु निर्वाचन कार्यालयले नै लिएर एउटा बहस गराइदिने। प्रमुख निर्वाचन अधिकारी उसले चाहिँ पूर्णतया चाहिँ यसलाई निगरानीमा राख्नु पर्यो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिलाई सम्बन्धित देशमा पठाउने राजदूत र उसले खेल्ने भूमिकाले ठूलो महत्त्व राख्छ। एकातिर शक्ति राष्ट्रहरूको नेपालप्रति बढ्दो चासो र अर्कोतर्फ कमजोर बन्दै गएको मुलुकको आर्थिक अवस्था। परराष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धको लागि राजदूत नियुक्ति गर्दा सरकार निकै होशियार हुन आवश्यक छ। तर नेपालमा राजनीतिक भागबण्डाका आधारमा राजदूत नियुक्त हुने गरेका छन्। कूटनीति नबुझेका व्यक्ति भागबण्डामा राजदूतभन्दा बदलिदो अन्तर्राष्ट्रिय चासो र सम्बन्धमा कस्तो भूमिका निभाउलान् त? सरकारले गत साता एकसाथ 20 देशका लागि राजदूत नियुक्तिको सिफारिस गर्यो, जसमा छिमेकी मुलुक चीनमा विष्णुपुकार श्रेष्ठको नाम छ। कुनै बेला चीनमा पूर्व परराष्ट्र मन्त्री राजदूत थिए। नेपालको राजनीतिप्रति गम्भीर चासो राखेर चिनिया विदेश मन्त्री फर्किए लगतै नेपालले पठाउन खोजेको राजदूतले कति प्रभाव राख्न सक्छन् त्यो नतिजाले देखाउला। यता नेपालले नियुक्त गरेको शङ्कर शर्मालाई स्वीकार गर्न भारतले 80 दिनभन्दा बढी लगायो। अमेरिका, चीन र भारतको नेपालप्रति जुन चासो छ त्यसलाई चिर्न नेपालले पठाएको राजदूतहरूको भूमिका निकै प्रभावकारी चाहिन्छ। दुई शक्ति राष्ट्रका बीचमा नेपालको भौगोलिक अवस्थितिका कारण यहाँ धेरै देशको चासो बढेको हो। अहिले परराष्ट्रका 8 अधिकारीसहित सरकारले राजनीतिक भागबण्डामा पठाउन खोजेका 20 देशमा राजदूतहरू जागिरका लागि मात्रै जाँदैछन् कि केही लक्ष्य पनि छ। शक्ति राष्ट्रदेखि ठूलो संख्यामा नेपाली श्रमिक रहेका देशहरूमा पुग्नेहरूले अहिलेको आर्थिक सङ्कट टार्न समेत अन्तर्राष्ट्रिय समुदायमा उपस्थिति देखाउन सक्नुपर्नेछ। स्पष्ट टिओआर नै उहाँहरूलाई चाहिँ बताइदिनुपर्छ राजदूतलाई र उहाँहरूलाई सोध्नुपर्छ कि तपाईँहरू के गर्नुहुन्छ यी तत्त विषयहरूमा। पर्यटन उद्योग, इन्भेस्टमेन्ट, हाम्रो चाहिँ बन्द भएको चाहिँ नेपाली एयरलाइन्सको युरोपमा चाहिँ हामीलाई जुन बन्द गरेर राखेको छ एयर सेफ्टीको कारणले, त्यसलाई खुलाउन उहाँहरू के गर्नुहुन्छ? नेपाली कामदारहरूलाई कसरी फेसिलिटेट गर्नुहुन्छ? पर्यटन उद्योगलाई अगाडि बढाउन उहाँहरू के गर्नुहुन्छ? इन्टरनेसनल मिडियामा जुन नेपालको यदाकदा नकारात्मक टिका टिप्पणीहरू आउँछ त्यसको लागि उहाँहरू खण्डन गर्न उहाँहरू कसरी गर्नुहुन्छ भन्दाखेरि हाम्रो त प्लेट फुल छ यसमा र स्पष्ट निर्देशनसहित उहाँहरू जानुपर्छ। त्यसो त परराष्ट्र मन्त्रालय आफै पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर त्यति गम्भीर देखिँदैन। अघिल्लो सरकारले पठाएको राजदूत फिर्ता बोलाएर नयाँलाई जिम्मेवारी दिन खोज्नुले पनि नेपालका दलहरू राष्ट्रिय मुद्दामा एक छैनन् भन्ने स्पष्ट हुन्छ। परराष्ट्र मन्त्रालयसँग चाहिँ अथवा नेपाल सरकारसँग चाहिँ करस्पोन्ड गर्नु, चिठी पत्र गर्नु भनेको चाहिँ ब्ल्याक होल जस्तो हो भनेको। ब्ल्याक होलले मेसेज चाहिँ लिन्छ तर ट्रान्समिट ब्याक गर्दैन, त्यस्तो हो भनेर पार्ने मैले जोक पनि गर्थेँ। त्यो त अति आवश्यक छ। तपाईँको राजदूत पठाए उसले नै गरिहाल्छ, उसले जम्मै कुरा होइन कि यहाँसँग चाहिँ तपाईँको असाध्यै राम्रो चाहिँ कम्युनिकेसन हुनुपर्छ लाग्छ परराष्ट्र मन्त्रालय।
नियुक्त गरेर पठाउने कूटनीतिज्ञको उपस्थितिमा मात्रै होइन, 30 देशमा दूतावास राखेको नेपालमा 24 देशले मात्रै आवश्यक उपस्थिति देखाएका छन्। यति धेरै खर्च गरेर राखिएका नियोगहरूबाट मुलुकले प्रतिफल पनि पाइरहेको छ कि छैन समीक्षा गर्न निकै ढिला भइसकेको छ। आर्थिक सम्बन्धको गतिविधि धेरै छ, त्यहाँ किन मिसन चाहियो र भन्ने पनि कुराहरू छन्। त्यो त बेला बखतमा सरकारले आवश्यकता छ छैन भनेर त्यसलाई रिभ्यू गर्ने कुरा हो। तर जहाँ हाम्रो मिसन छ र त्यहाँ काम को पनि महत्त्वपूर्ण जिम्मेवारी छ जहाँ भन्ने हामीलाई लागेको छ, त्यहाँ काम गर्ने हाम्रो चाहिँ कूटनीतिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूले चाहिँ अब सरसुविधाकै अभावमा अब त्यहाँ आफूलाई चाहिँ डिसेन्ट रूपमा प्रस्तुत हुन नपाउने स्थिति चाहिँ हुनुहुन्न। राजनीतिक लेनदेनमा हुने नियुक्तिले व्यक्तिका लागि फाइदा पुग्न सक्छ, तर कूटनीति र परराष्ट्र मामिलामा हाम्रो उपस्थिति सधैँ कमजोर हुँदाको क्षति मुलुकले नै बेहोर्नु पर्छ भन्नेतर्फ सधैँ सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथमा रमेश दमला, काठमाडौँ। कच्चा पदार्थको मूल्य ठेक्नै नसक्ने गरी बढेको भन्दै नेपालका औषधि उत्पादक कम्पनीले सिटामोल र जीवनजलको उत्पादन घटाउन थालेका छन्। अर्कोतिर बाहिर मुलुकबाट ल्याउने औषधिको मूल्य बढेको देखाएर आयातकर्ताहरूले वैशाखदेखि आपूर्ति रोक्ने चेतावनी दिएका छन्। यो अवस्थाबारे सरकार जानकार पनि छ, तर आसन्न समस्या बेलैमा समाधान गर्न सरकारले चासै दिएको छैन। नेपालमा वर्षेनी 50 करोड प्यारासिटामोल उत्पादन गर्ने क्षमता छ, तर अहिले जम्मा 3 वटा उद्योगले मात्र उत्पादन गर्छन् र क्षमता 10 करोडमा सीमित छ। जीवनजल उत्पादन पनि घटेको छ। सरकारले 2064 सालमै जीवनजलको 10 रुपियाँ र प्यारासिटामोलको अधिकतम मूल्य 1 रुपियाँ तोकेको थियो। तर अहिले कच्चा पदार्थको भाउ बढेको र मूल्य समायोजन नभएकाले क्षमता अनुसार उत्पादन हुन सकेको छैन। सबै मूल्यको मूल्य चाहिँ बढेको छ, सबै कमोडिटीको मूल्य बढेको छ। औषधिको मूल्य विगत 64 सालदेखि एउटै छ। उद्योगले बनाउँदै नबनाएको चाहिँ म भन्दिनँ, केही अर्थमा बनाएको छन्, तर त्यसले चाहिँ भोलि आउने कुनै पनि क्राइसिसमा, भोलि आउने कुनै पनि अवस्थामा चाहिँ त्यो उद्योगलाई पनि हामीले राज्यबाट चाहिँ तिम्रो दायित्व मात्रै हो भन्ने आधारमा मात्रै भनिरहन सक्ने आधार चाहिँ हामीसँग छैन। त्यसो त सरकारी कम्पनी नेपाल औषधि लिमिटेडसँग दैनिक 3,20,000 प्यारासिटामोल उत्पादन गर्ने क्षमता छ, तर बजेट, कर्मचारी जस्ता समस्याले क्षमता अनुसार उत्पादन छैन। यो स्थितिमा जीवनजल र सिटामोल जस्ता अत्यावश्यक औषधि उत्पादन घट्दै गयो भने सरकारी प्रयासले थेक्न गाह्रो छ। सिटामोललाई हामीले च्यानल मेन्टेन गर्ने कोसिस गरेका छौँ, एउटा गर्ने हो। हामीसँग सफिसियन्ट फन्ड छैन, बजेट नभएको कारणले अब त्यसैमा झन् नयाँ प्रडक्ट थप्ने अवस्था देख्दाखेरि हामीसँग एडिसनल बजेट नभएको हुनाले एउटा सुधारमा चाहिँ लागेका छौँ। जीवनजललाई सुधार गऱ्यौँ, अब सिटामोललाई सुधार गर्छौँ। मुलुकमा उत्पादन हुने समग्र औषधिले मागको आधा जसो मात्र धान्छ। वार्षिक 55 देखि 60 अर्ब रुपियाँको कारोबार हुँदा 50% आयात गर्नुपर्ने हुन्छ। तर व्यवसायीले सरकारले 64 सालमा तोकेको मूल्य हेरफेर नगरेको भन्दै औषधि आपूर्ति नै रोकिन सक्ने घुर्की लगाउन थालेका छन्। औषधिमा ल्याउनलाई पनि हामीलाई कठिनाइ भयो। हामीले औषधि बनाउनुको रेट बनाउनु पर्यो भनेर हामी लाग्यो होइन। के भन्दाखेरि त्यो कमिटेड प्राइस हटाउनु पर्यो र उत्पादकले जे मूल्य तोकेको छ त्यही मूल्यमा हामीले बेच्न पाउनु पर्यो र साथसाथै औषधि व्यवस्था विभागमा नवीकरण गर्नु पर्यो। औषधिको घट्दो उत्पादनदेखि व्यवसायीले आयात रोक्ने चेतावनी दिन थालेको बारे सरकार जानकार छ, तर समस्या समाधानमा देखिने गरी काम भएको छैन। अब एउटा चाहिँ वैज्ञानिक तवरले कसरी हुन्छ यसलाई छिटै दुईटैको मुद्दा चाहिँ एउटै भएको भएर योबाट चाहिँ एउटा जुन निकास आउँछ त्यही निकासले नै प्यारासिटामोल र जीवनजलको पनि समाधान गर्छ। 1 मिनट पनि ढिला हुन नहुने औषधिको नियमित उपलब्धतालाई कोही कसैले पनि आफ्नो शर्त पूरा गराउने माध्यम बनाउनुहुन्न। त्यसैले सरकार पनि औषधि उत्पादन र आयातमा देखिन थालेको समस्या समाधानमा तत्काल अग्रसर हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डोल्पाका सडकमा आवश्यक पुल निर्माणमा ढिलाइ हुनुलाई के भन्नुहुन्छ? ए, विकासप्रति असंवेदनशील, बी, स्थानीयको दबाव पुगेन र सी, कामभन्दा प्रचार ठुलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए विकासप्रति असंवेदनशीलमा 46%, बी स्थानीयको दबाव पुगेनमा 32% र सी कामभन्दा प्रचार ठुलोमा 22% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत औषधिको उत्पादन र आपूर्तिमा देखिन थालेको समस्या समाधान गर्न सरकार किन गम्भीर नभएको होला? ए, संवेदनशीलताप्रति व्यवस्था, बी, परम्परागत सोच र सी, समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत
व्यक्त गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT-ले विद्यालय शिक्षाको प्राविधिक धारको पाठ्यक्रम परिमार्जन गर्ने तयारी गरेको छ। पाठ्यक्रममा एकरूपता ल्याउने उद्देश्यले परिमार्जन गर्न खोजिएको हो, तर केन्द्र मार्फतका विद्यालयले भने प्राविधिक धारको शिक्षालाई कमजोर बनाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। शिक्षा मन्त्रालय अन्तर्गत 484 र CTVT मातहतका 572वटा विद्यालयमा प्राविधिक धारको पढाइ हुन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मातहत 9 देखि 12 कक्षामा कृषि, पशुपालन, सिभिल, कम्प्युटर, इलेक्ट्रिकल इन्जिनियरिङ विषय र CTVT-को कक्षा 11 देखि 3 वर्ष तीनै विषयको पाठ्यक्रम अनुसारको पढाइ हुन्छ। तर दुवै निकायका शिक्षण संस्थाको पाठ्यक्रम, शिक्षण क्रियाकलाप, परीक्षा प्रणाली भने फरक छ। मन्त्रालय मातहतका विद्यालयको पढाइ निःशुल्क छ भने CTVT-को कार्यक्रममा विद्यार्थीले झन्डै 3 लाख रुपियाँ शुल्क तिर्नुपर्छ। विद्यालय तहको प्राविधिक शिक्षाको पाठ्यक्रमलाई एकरूपता बनाउन शिक्षा मन्त्रीले CTVT-लाई जिम्मा दिएका छन्। प्राविधिक विषय फरक संस्थाले चलाउँदैमा अब फरक समयावधि र फरक करिकुलम हुँदैन भन्ने कुरा यो जायज हो र यो विगतका समयमा पनि छलफल भएकै विषय हो। तर अब चाहिँ हामीले कुन चाहिँ उपयुक्त हो, के परिमार्जन गर्न आवश्यक छ, अहिलेको बजारको माग अनुसार चाहिँ के कति चाहिँ त्यसमा चाहिँ कन्टेन्टहरू राखेर जान सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर उपयुक्त सुझाव हामी दिन्छौँ। त्यसो त पाठ्यक्रम विकास केन्द्रले 4 महिना अगाडि मात्र प्राविधिक धारको पाठ्यक्रम परिमार्जन गरिसकेको छ। तर अहिले CTVT-ले पाठ्यक्रमलाई एकरूपता बनाउने नाममा प्राविधिक शिक्षालाई कमजोर बनाउने प्रयासमा लागेको भन्दै सामुदायिक विद्यालयले आपत्ति जनाएका छन्। पाठ्यक्रम विकास केन्द्रले भने यस विषयमा बोल्न चाहेको छैन। प्राविधिक विद्यालय चलेको स्कुलमा हेड टिचर्स बीच इन्टरेक्सन हुँदाखेरि हामीले पाठ्यक्रम विकास केन्द्र मार्फतै जानुपर्छ भन्ने सुझाव पनि दिएको। तर त्यो बिचमा अब यसलाई बिचौलिया भनौँ या अब यो CTVT र सरकार बिच तालमेल नमिलेर हो कि के हो, त्यो त मैले एकै कुरा जान्न सकिनँ। तर यहाँ चाहिँ अलिकति बेमेल चाहिँ छ नै। मन्त्री स्तरबाट चाहिँ त्यो पारित भइसकेको पाठ्यक्रमलाई सुरु गर्नको लागि बल्ल यो कक्षा 11मा अहिले सुरु भयो। अब आगामीमा कक्षा 9-12 सुरु हुन्छ भनेर भनियो। त्यसको माइन्ड मेकअप गरियो। प्राविधिक धारतर्फ पढाउने शिक्षकहरूले त्यो माइन्ड मेकअप गरेर अगाडि बढेको अवस्थामा फेरि पनि परिमार्जन गर्न खोजेपछि त त्यो प्रशिक्षकहरूले के तयारी गर्ने र कुन पाठ्यक्रम सधैँ पाठ्यक्रमको चाहिँ अन्यल देखाएर यो सिधाउन खोजेको चाहिँ पक्कै पनि हो। तर यो गर्न दिनुहुन्न। शिक्षा मन्त्रालयको प्राविधिक शिक्षाप्रति आकर्षण बढ्दो छ, तर CTVT-का शिक्षालयमा महँगो शुल्क तिर्नुपर्ने भएकाले विद्यार्थी पाउनै मुस्किल छ। दूरदराजका विद्यार्थीको निःशुल्क प्राविधिक शिक्षालाई असर नपर्ने र विद्यार्थीको जीवनमा प्रभाव नपर्ने गरी पाठ्यक्रममा एकरूपता ल्याउन भने जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। विदेशी विनिमय सञ्चितमा लगातार कमी आएपछि नेपाल राष्ट्र ब्याङ्कको मौखिक निर्देशनमा ब्याङ्कहरूले विदेशबाट ल्याइने सामानका लागि भुक्तानी गर्ने ग्यारेन्टी अर्थात् LC खोल्न कडाई गरेका छन्। विशेष गरी अत्यावश्यक बाहेकका वस्तुको आयातमा 1 हप्तासम्म LC-मा कडाई गर्ने सहमति ब्याङ्कहरूले गरेका हुन्। यसरी LC-मा कडाई गरिँदा विदेशी मुद्रा सञ्चित खट्नबाट केही हदसम्म त रोक्न सकिने भए पनि महँगी बढ्ने जोखिम भने त्यत्तिकै देखिन्छ। चालु आर्थिक वर्षको फागुनसम्म 13 अर्ब 8 करोडको वस्तु आयात भएको छ। अत्यावश्यक वस्तु मात्र होइन, आयात नै नगर्दा हुने वस्तु समेत धेरै भित्रिएको छ। दाँत कोट्याउन परेको हुने टुथपिक अर्थात् सिन्का मात्रै 2 करोड 37 लाखको आयात भएको तथ्याङ्क भन्सार विभागको छ। त्यस्तै प्लास्टिकको फुल 8 करोड 22 लाख, तास 18 करोड 66 लाख र मदिरा 2 अर्ब 23 करोडको आयात भएको छ। सुपारी मात्रै पनि 78 करोड 79 लाखको आयात भएको छ। गाडी तथा यसको पाट पूर्जा 75 अर्बको आयात भएको छ। अत्यावश्यक बाहेकका वस्तु आयात धेरै भएपछि बैंकहरूले LC खोल्न कडाई गरेका हुन्। त्यस्तो कुरोहरूलाई चाहिँ प्रायोरिटीमा राखौँ जसले गर्दाखेरि चाहिँ यहाँको डे टु डे लाइफलाई पनि इम्प्याक्ट नहोस्। तर त्यस्ता सर्टेन आइटम्सहरू त्यस्ता पनि हुन्छन् जसलाई चाहिँ अहिले तुरुन्तै केही समयलाई पछाडि सार्दाखेरि अथवा नगर्दाखेरि पनि हुने आइटम्सहरूलाई चाहिँ हामी आफ्नो ब्याङ्कमा अवस्था हेरेर चाहिँ त्यसलाई अलिकति डिस्करेज गर्ने अथवा अलिकति पछाडि सार्ने एउटा खालको अन्डरस्ट्यान्डिङ हो। वस्तु आयात गर्न मात्रै माघ मसान्तसम्म बैंकहरूबाट 1 खर्ब 53 अर्ब लगानी भएको छ।
अनुत्पादक क्षेत्रको आयातमा प्रवाह हुने एलसीमा कडाई गर्न भनेपछि अहिले एउटा बैंकले दैनिक सर दरमा 10 वटा मात्रै एलसी खोल्ने गरेका छन्, जबकि यसअघि एक बैंकले दैनिक 30 देखि 40 वटासम्म एलसी खोल्ने गरेका थिए। एलसी खोल्न गरिएको कडाईले बजारमा वस्तुको अभाव गराउन सक्ने जोखिम पनि उत्तिकै छ। यसको नकारात्मक पाटो के छ भने आफू खुसी अब एलसी खोल्ने नखोल्ने किसिमका कुराहरू हुन थाल्यो र कुनै वस्तुको अति आवश्यक छ, एसेन्सियल चाहिँ छ, अति आवश्यक चाहिँ छ, त्यसमा चाहिँ एलसी खोलिएन, कुनै व्यापारीहरूको मिलोमतोमा र एक किसिमको अभाव सिर्जना भयो र सीमित जुन आपूर्ति छ, आयात गरेको छ, त्यसको मूल्य चर्क्यो, मूल्य बढ्यो भने सर्वसाधारण नागरिकले बढी मूल्य तिर्नुपर्ने हुन्छ। विलासिताका वस्तु आयात रोकेर विदेशी विनिमय सञ्चित बचाउने कदम सकारात्मक हो, तर बैंकहरूले आफू खुसी एलसी खोल्ने वा नखोल्ने निर्णय गर्न पाएको छुटले बजार केही व्यक्तिको नियन्त्रणमा जाने र महँगी बढ्नेतर्फ भने सरकार सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम एपीएफ नेपाल प्रो क्लब च्याम्पियनसिपको समूह चरणबाटै बाहिरिएको छ। समूह चरणको दोस्रो खेलमा एपीएफ भारतको उत्तर प्रदेशसँग 7 विकेटले पराजित भयो। भैरहवाको सिद्धार्थनगरमा टस जितेर पहिले ब्याटिङ रोजेको एपीएफ 17.1 ओभरमा मात्र 76 रनमा समेटियो। अमरसिंह राउटेराले बनाएको 21 रन व्यक्तिगत सर्वाधिक योगफल बन्यो। सुमित महर्जनले 16 र पूरन विकले 12 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। उत्तर प्रदेशका प्रिन्स शाही एक्लैले 4 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 11 रन मात्र खर्चिए। विपिन चन्द्रले 2 विकेट लिए। 77 रनको सामान्य लक्ष्य उत्तर प्रदेशले 13 ओभर 2 बलमा 3 विकेट गुमाउँदै पुरा गर्यो। राज यादवले अभिजित 29 रन जोडे। विवेक सिंहले 22 र राहुल कुमारले 16 रन बनाए। एपीएफका नन्दन यादव र अमरसिंह राउटेराले 1-1 विकेट लिए। जितसँगै उत्तर प्रदेशले प्रतियोगिताको सेमिफाइनलमा स्थान बनायो। यो समूहबाट यसअघि नै त्रिभुवन आर्मी क्लबले सेमिफाइनलमा स्थान बनाइसकेको छ। एपीएफको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा आर्मीले 51 रनले एपीएफलाई पराजित गरेको थियो। एपीएफले समूह चरणको अन्तिम खेलमा ट्यालेन्ट हन्ट क्रिकेट एकाडेमीसँग खेल्नेछ। ट्यालेन्ट हन्ट पनि प्रतियोगिताबाट बाहिरिसकेको छ। यस्तै एकै ओभरमा 6 विकेट झरेपछि मलेसिया 11ले पुस स्पोर्ट्स दिल्लीलाई 7 विकेटले पराजित गर्यो। मलेसियालाई पहिलो जित दिलाउन बिरनदीप सिंहले अलराउन्ड प्रदर्शन गरे। सिद्धार्थनगरमा भएको दिनको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभर खेल्दै 9 विकेटको क्षतिमा 132 रन बनायो। दिल्लीका मृगाङ्क पाठकले 39 रन बनाए। मयाङ्क गुप्ता 33 रनमा आउट भए। अभिषेक अग्रवालले 26 र ईशान पाण्डेले 19 रन जोडे। अन्तिम ओभरमा मलेसियाका बिरनदीप सिंहले ह्याट्रिक सहित 5 विकेट लिए। सोही ओभरमा एक ब्याट्सम्यान रन आउटको रूपमा पेभिलियन फर्कदा एकै ओभरमा 6 विकेट झर्यो। जवाफी ब्याटिङ गरेको मलेसियाले 17 ओभर 3 बलमा मात्र 3 विकेटको क्षतिमा लक्ष्य भेट्यो। अहमद फैजले 39 रन बनाए। बिरनदीप सिंहले 19 बलमा 33 रनको विस्फोटक पारी खेले। मोहम्मद आमिरले 25 रन बनाउँदा नाजुरिल रहमानले 14 र शायद अजिजले 12 रन जोडे। दिल्लीका विशेष सरोहा, प्रणय प्रसाद र स्पर्शले 1-1 विकेट लिए। जितसँगै मलेसियाले सेमिफाइनल प्रवेशको सम्भावना कायमै राखेको छ। यो वर्ष क्रिकेट नेपालमा सर्वाधिक चर्चामा रह्यो। 2014 पछि पहिलो पटक T20 विश्वकप खेल्नबाट चुकेको नेपालको यो वर्षको प्रदर्शन भने अब्बल नै थियो। मैदानभित्र निकै चहल पहल भएको यो वर्ष मैदान बाहिर पनि चर्चा रह्यो। सर्वाधिक सफल कप्तान पारस खड्काको सन्यासदेखि खेलाडी वर्गीकरण हुँदै कप्तान फेरबदल हुँदासम्मको विवादमा तानिएको नेपाली क्रिकेटका लागि 2078 साल कस्तो रह्यो त? फागुनमा ग्लोबल छनौट खेल्दा नेपालले ओमानलाई 39, फिलिपिन्सलाई 136 तथा क्यानाडामाथि 8 विकेटको सुरुवाती जित निकाल्दै अघि बढेको थियो। तर सेमिफाइनलमा युएई विरुद्ध बल र ब्याट दुवै नचलेपछि फेरि एकपटक नेपाललाई विश्वकपमा हेर्ने समर्थकको चाहना अधुरै रह्यो। 2078 को सुरुमै अर्थात् वैशाखमा नेपालले घरेलु मैदानमा मलेसिया र नेदरल्यान्ड सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिज खेलियो। प्रतियोगिताको उपाधि जित्दा कुशल भुर्तेल र आसिफ शेख नयाँ ओपनर जोडीको रूपमा उदाए। नेपालले यो वर्ष मात्रै 6 पटक T20 र 3 पटक ODI फर्म्याटमा पपुवा न्युगिनीसँग 9 पटक खेलियो।
भदौका 2 खेलको 1 दिवसीय सिरिज जित्दा चैतमा पपुवा न्युगिनीले क्लिन स्विप गर्यो। उसँग T20 का 3 खेलमा नेपाल नै विजयी रह्यो भने 6 मध्ये 4 खेलमा जित्न सफल भयो। विश्वकप लिग 2 मा नेपालको प्रदर्शनलाई औसत मान्नुपर्छ, जसमा 4 जित र 4 पराजय बेहोरेको छ। T20 अन्तर्राष्ट्रिय खेलमा कुल 18 खेल्दा 4 पराजय बेहोरियो भने 14 जित निकालेको थियो। क्रिकेटको चर्चा मैदानभित्र मात्रै सीमित रहेन। साउनमा नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। सन् 2002 देखि क्रिकेट यात्रा थालेका पारसले 2009 देखि 2019 सम्म टिमको नेतृत्व सम्हाल्दा नेपालले डिभिजन 5 देखि 1 दिवसीय मान्यता पाएको थियो। उनकै कप्तानीमा पहिलो र एकमात्र T20 विश्वकप खेलेको थियो। खेलाडी वर्गीकरणको विषयमा असन्तुष्टि जनाएका तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरी सहित 4 खेलाडी कारबाहीमा परे। यही बेला डेभ वाटमरको स्थानमा परिचित प्रशिक्षक पुबुदु दशानाइके आए। सन्दीप लामिछानेलाई नयाँ कप्तान चुनियो। क्यानका केही सदस्य यसको विपरीत उभिए भने खेलाडीमा पनि गुट रहेको ठ्याक्कै छुट्याउन सकिन्थ्यो। वर्षको अन्त्यमा नेपालले पपुवा न्युगिनी र मलेसिया सम्मिलित T20 सिरिजमा अपराजित रहँदै जितियो, जुन नेपालका लागि यो वर्षको पीडा भुलाउने अवसर मात्रै बनेनन्, कीर्तिमान पनि बने। करण केसी T20 अन्तर्राष्ट्रियमा ह्याट्रिक सहित 5 विकेट लिने पहिलो नेपाली खेलाडी बन्दा दिपेन्द्र सिंह एरीले उत्कृष्ट शतक प्रहार गरी T20 अन्तर्राष्ट्रियमा आफ्नो 1000 रन पुरा गरे। सोही फर्म्याटमा कप्तान सन्दीप लामिछानेले 50 विकेट छिटो पुरा गर्ने विश्वकै दोस्रो खेलाडी बने। 9 खेलाडीले यो वर्ष राष्ट्रिय टिमबाट आफूलाई प्रमाणित गर्ने अवसर पाए। वर्षभरि धेरै उतार चढाव भए पनि जसरी नेपालले उपाधिसँगै यो खेल अन्त्य गर्यो, यसले भविष्यमा नेपाल लयमा फर्किने राम्रो हुने संकेत देखाएको छ। महिला क्रिकेटले पनि पहिलो पटक T20 अन्तर्राष्ट्रिय सिरिज खेल्दै नयाँ सुरुवात गरेको छ। 2078 साल नेपाली क्रिकेटका लागि फलदायी नै रह्यो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।